नमस्कार दर्शक बहिनी, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली क्रिकेट टिमलाई अब झट्का लाग्न सक्नेछ, नेपाली क्रिकेट फ्यान्सहरूको लागि दुःखद खबर पनि हुन सक्नेछ, किनभने नेपाली क्रिकेट टिम लगातार पराजित हुँदै पनि आइरहेको छ। यो लगातारको पराजितले नेपाली क्रिकेट टिमलाई एउटा यस्तो झट्का लाग्नेछ कि अझै पछाडिका म्याचहरूमा पनि पराजित भएको खण्डमा अहिले त अझै समय छ नेपाली क्रिकेट टिमको लागि, र यो समयलाई सही सदुपयोग गरेन भने चाहिँ पछि पश्चाताप नेपाली क्रिकेट टिमलाई अवश्य पनि हुनेछ। के कारणले भन्दाखेरि, नेपाली क्रिकेट टिमको ओडिआई मान्यता के अब धरापमा पर्न सक्ने हो? के नेपाल क्रिकेट टिमले ओडिआई स्ट्याटस बचाउन सक्दैन? ओडिआई स्ट्याटस गुम्यो भने के हुन्छ भन्ने जस्ता टिका टिप्पणीहरू गरिरहनु भएको छ धेरैजना फ्यान्सहरूले। यसको बारेमा पनि भिडियोमा अपडेट रहनेछ। र त्यस्तै नेपाली ब्याटरहरूले लगातार खराब प्रदर्शन गरिसकेपछि नेपाली क्रिकेट टिमका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले यसबारेमा पनि केही आफ्नो स्टेटमेन्ट दिएका छन्। के कारणले नेपाली ब्याटरहरूले खराब प्रदर्शन गरिरहेका छन् त यसबारेमा पनि भिडियोमा अपडेट रहनेछ। नेपाली क्रिकेट टिमले ओडिआई बचाउन के गर्नुपर्छ र के विकल्प रहेको छ, र लिग दुईमा नेपाल क्रिकेट टिम नम्बर चारमा रहिरहनको लागि के गर्नुपर्छ, त्यो त अवश्य तपाईँलाई थाहा नै छ। जितको आवश्यकता छ र केही रणनीतिहरू पनि छन्। नेपाल क्रिकेट टिम म्यानेजमेन्ट, नेपाल क्रिकेट टिमका हेड कोच मन्टी देसाई र कप्तान रोहित कुमार पौडेलले बेलैमा ध्यान राख्नुपर्छ। यी खेलाडीहरूलाई प्लेइङ एघारभित्र राख्नुपर्छ, यसबारेमा पनि चर्चा रहनेछ। र अबको प्लेइङ एघार के हुनसक्छ, ओमान विरुद्ध नेपाल क्रिकेट टिमले आज खेल्दैछ, ओमान विरुद्ध पनि शानदार जित निकाल्न सक्दै क्लिन स्विपबाट जोगिने एउटा अवसर पनि रुवाएको छ। त्यस कारणले गर्दा ओमान विरुद्ध राम्रो प्लेइङ एघार खेलाएर अनुभवी ब्याटरहरूलाई स्थान दिएर नेपाली क्रिकेट टिमले जित हासिल गर्नु सिवाय अरू कुनै विकल्प छैन। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, नेपाली क्रिकेट टिमले ओमान विरुद्ध जित हासिल गर्न सक्ला र यस क्यानाडा सिरिजमा क्लिन स्विपबाट जोगिन सक्ला? यसको बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। अबको प्लेइङ एघार कुन कुन खेलाडीहरूलाई स्थान दिनुपर्छ त तपाईँको प्लेइङ एघार लेखिदिनुहोला। नेपाली क्रिकेट टिम लगातार ब्याटिङमा चुकिरहेको छ। हरेक खेलहरूमा ब्याटिङमा चुकिरहँदा नेपाल क्रिकेट टिमले सोचे जस्तो प्रदर्शन गर्न सकिरहेको छैन। नेपालका टप अर्डर ब्याट्सम्यान र मिडिल अर्डर ब्याट्सम्यान चल्न नसक्दा नेपाली क्रिकेट टिमको ब्याटिङमा बिजोग भएको छ। आइतबार राति क्यानाडासँग 181 रनमा अल आउट हुँदै 5 विकेटले पराजित भयो। अर्जुन 10 रन, आसिफ 2 रन, भीम र रोहित 4-4 तथा आरिफ 10 रन, अनिल शाहले 1 रन मात्रै बनाएका थिए। नेपालका शीर्ष 6 ब्याटरहरूले कुल 31 रन बनाउँदा स्पिनर सन्दीप लामिछाने एक्लैले भने 49 रन बनाएका थिए। नेपालका शीर्ष 4 ब्याटरको रनभन्दा बढी क्यानाडाले अतिरिक्त 22 रन दिएको थियो दर्शकवृन्द। त्यसले गर्दा पनि नेपाललाई केही सहज भएको थियो र 181 रनसम्म पुगेको थियो। त्यसो त सन्दीप लामिछाने, गुलशन झा र सोमपाल कामी र त्यस्तै गरी करण केसीले राम्रो प्रदर्शन गरेका थिए ब्याटिङतर्फ, भने अन्य टप अर्डर ब्याटर र मिडिल अर्डर ब्याट्सम्यानहरूले कुनै पनि त्यस्तो खालको रनहरू बनाउन सकेनन्। ब्याटरको क्षमता अभिवृद्धिका लागि काम गर्न नसक्दा यो अवस्था आएको बताउँछन् पूर्व प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरी। हामीले पछिल्लो समय पाएको सफलतासँगै अर्को स्तरमा पुग्ने तयारीमा कहिल्यै पनि काम गरेनौँ। उनले भने, एक समय हाम्रो ब्याटर जसले पनि आएर रन बनाए तर उनीहरूको स्किलमा काम भने गरिएन। हुन पनि नेपाली क्रिकेटले ब्याटिङमा सधैँदेखि नै सङ्घर्ष गर्दै आएको थियो। पछिल्लो समय लिग दुईको अन्तिम 12 मध्ये 11 खेल जित्दा पनि त्यही ब्याटिङ नेपालको स्ट्रेन्थ जस्तो देखिन्थ्यो। चौधरी भन्छन्, नेपाली ब्याटर सफल हुँदा दुनियाँको ध्यान केन्द्रित भएको थियो अनि नेपालको कमजोरी पहिल्याएर खेल्न थाले, तर हामीले स्किल भने सुधार्न कहिले पनि सकेनौँ। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकपको छनौटमा विपक्षी टोलीका बलरहरूले सर्ट बल र बाउन्सर बलमा नेपाली ब्याटरहरूको कमजोरी उडाङ्गो पारिदिएका थिए। त्यसपछि नेपालले सर्ट बलमा ध्यान दियो र त्यसलाई तुरन्तै सुधार पनि गर्यो। अहिले सर्ट बलमा नेपाली खेलाडीहरूले हरेक खेलाडीहरूले राम्रो खेल्न सक्छन्, तर त्यसको धेर थोर प्रभाव एसिया कपमा भने देखिएको थियो। तर ब्याट्सम्यानहरूको क्षमता विकास, खास गरी सर्टहरूको भेरिएसनमा काम गरिएन। नेपाली अधिकांश ब्याटरहरूको एकै किसिमको सर्ट हुन्छ, एउटै जस्तो क्षेत्रमा रन गर्न सक्छन्। हरेक क्षेत्रमा रन बनाउन नेपाली ब्याट्सम्यानहरूलाई निकै नै गाह्रो पर्ने गर्छ, त्यो हामीले हरेक खेलहरूमा देख्दै आइरहेको छौँ। यसैको फाइदा उठाउने गर्छन् विपक्षी टिमहरूले र रणनीति बनाउने गर्छन् विपक्षी टिम म्यानेजमेन्ट, कोच र कप्तानले नेपाली ब्याट्सम्यानहरूलाई कसरी फसाउने। अहिले नेपाली टोलीका सदस्यहरूमध्ये कप्तान रोहित कुमार पौडेल तुलनात्मक रूपमा आफ्ना सर्टहरूमा भेरिएसन ल्याउँछन्। ओपनर कुशल बुर्तेल अफ स्टम्प केन्द्रित र लेन्थ बलमा निरन्तर आउट हुने गरिरहेका छन्। कुशल मल्ल र गुलशनले भने लङ अन र लङ अफमा बढी सर्ट खेल्छन् र त्यही नै आउट हुने गर्छन्। आरिफ र भीम स्पिनरबाट कट सर्ट बढी खेल्छन्, तर फास्ट बलरहरूले बाउन्सर हाल्दा उनीहरू सजिलै आउट हुने गर्छन्। गुलशन झाले हरेक बलमा कट लगाउन खोज्छन्, त्यसैमा उनी फस्छन्। त्यो कारणले गर्दा यी कुराहरूमा सुधार गर्नु धेरै आवश्यक छ। कुशल मल्लले लगातार लङ अनमा प्रहार गर्ने गर्छन्, लङ अनमा नै उनी आउट भइरहेका छन्। त्यसमाथि 2023 को सुरुवातदेखि नेपालले प्लेइङ एघारमा ओडिआई र टी20 आई लगभग
एउटै खेलाडीहरूलाई खेलाउँदै आइरहेको छ, जसको सबल र दुर्बल पक्ष विपक्षीले पत्ता लगाइसक्यो। घरेलु क्रिकेटको संरचना बलियो बनाएको भए नेपाल एघारलाई नियमित म्याच एक्सपोजर दिएर ब्याकअप तयार पारेको भए टोलीमा सरप्राइज प्याकेजहरूको रूपमा नयाँ ब्याटरहरू आउन सक्थे। त्यसले नेपाली क्रिकेट टिममा केही फाइदा हुन सक्थ्यो। केही सरप्राइज ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेको भए त्यो पनि राम्रो हुन सक्थ्यो। त्यसो त अहिले रिजर्भ प्लेयरको रूपमा देव खनाल रहेका छन्। देव खनाललाई नेपाली टिममा ल्याइएको छैन। देव खनाललाई नेपालको प्लेइङ एघारमा राखिएको छैन। अब कुनै खेलाडीहरूलाई घाइते बनाएर चाहिँ देव खनाललाई रिजर्भबाट प्लेइङ एघारभित्र ल्याउन सकिन्थ्यो, अथवा 15 सदस्यभित्र ल्याउन सकेको खण्डमा देव खनाललाई नम्बर 3 राख्दै भीम सार्कीलाई आउट गर्नुपर्ने अवस्था देखिन्छ, किनकि भीम सार्कीको राम्रो प्रदर्शन भइरहेको छैन। अब कुशल भोटेल ब्याक हुन सक्छन्, दिपेन्द्र सिंहेरी आउन सक्छन् नेपाली क्रिकेट टिममा, र कुशल मल्लले पनि प्लेइङ एघारमा स्थान बनाउन सक्ने सम्भावना रहेको छ अन्तिम ओमान विरुद्धको खेलमा। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि सोमपाल कामीको ठाउँमा रिजन ढकाललाई पनि एकचोटि अवसर दिएर हेर्नुपर्छ? आज रिजन ढकालले पनि अवसर पाउन सक्नेछन्, किनकि सोमपाल कामीलाई रेस्ट दिनुपर्ने आवश्यकता छ। सोमपाल कामीको लगातार म्याचहरूमा विकेट आइरहेको छैन, त्यस कारणले गर्दा यी खेलाडीहरू ब्याक हुन सक्छन् र अन्य खेलाडीहरू सेम नै हुन सक्छन्। अर्जुन साउदको ठाउँमा चाहिँ कुशल भोटेल आउन सक्नेछन्। नम्बर 3 चाहिँ अनिल शाहलाई खेलाउन सकिन्छ भीम सार्कीको ठाउँमा, र देव खनाललाई पनि राख्न सकेको खण्डमा राम्रो हुन सक्थ्यो भन्ने चाहिँ सबैजनाको धारणा पनि यो रहेको छ। अब नेपाली क्रिकेट टिमले ओडिआई बचाउनको लागि के गर्नुपर्छ त? नेपाली क्रिकेट टिमले ओडिआई बचाउनको लागि त नम्बर 4 आउनु पर्यो, नम्बर 5 आउनु पर्यो, लिग 2 पोइन्ट्स टेबलमा होइन, लगातार जितहरू आवश्यक छ। अब नेपाली क्रिकेट टिमलाई जित्नु सिवाय अरू कुनै विकल्प छैन, त्यस कारणले गर्दा लगातार अब जित्नुपर्छ। लगातार नजिते पनि एउटा दुईवटा म्याच हार्दै फेरि दुईवटा 4 म्याचहरू जित्दै यसरी जानु पऱ्यो नि त। अब नेपाल क्रिकेट टिमको 29 म्याच रहेको छ, 29 म्याच त्यो पनि आजको ओमान विरुद्धको म्याचलाई लिएर काउन्टिङ गर्ने हो भने चाहिँ 29 म्याच अब बचेको छ नेपाली क्रिकेट टिमको। 29 कम्तीमा पनि 20-24 म्याच जित्नुपर्ने आवश्यक देखिन्छ नेपाली क्रिकेट टिमको लागि। हुन त लगातार विपक्षी टिमहरू पनि हारिरहेका छन्, तर कुनै कमजोर, हामीले कुनै बेला कमजोर सोच्ने टिमहरूले लगातार जितिरहेको कारणले गर्दा हामीलाई घाटा हुनसक्छ। क्यानाडाले लगातार जितिरहेको छ, युएसएले लगातार जितिरहेको छ, होइन, नामिबिया पनि लगातार जितिरहेको थियो, तर अहिले पछिल्लो समयमा लगातार 6 हारिरहेको छ। त्यसले हामीलाई पनि केही फाइदा हुन जान्छ, र अब नेपाल क्रिकेट टिमले जित्नुपर्ने बेला आएको छ। अब नेपाल क्रिकेट टिमले हार्न बिर्सिनुपर्छ, जित्न आवश्यक छ। पोइन्ट टेबलको लोअर अर्डरमा भएको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम चाहिँ जानेछ प्लेअफमा। जसरी पिएनजी बाहिरियो, ओडिआई स्टाटस पनि उसले गुमायो, प्लेअफमा गयो, प्लेअफबाट पनि बाहिरियो, होइन, त्यसपछि ओडिआई स्टाटस पनि गुम्यो, र अब ओडिआई स्टाटस पाउनको लागि अब आइसिसीले म्याचहरू दिँदैन, अब सानातिना टिमहरूसँग खेल्दै बस्ने त हो नि। त्यो कारणले गर्दाखेरि ओडिआई स्टाटस हुनु एकदमै धेरै आवश्यक छ नेपाली फ्यान्सहरूको लागि, नेपाली क्रिकेट टिमको लागि। नेपाली क्रिकेट टिमले ओडिआई स्टाटस बचायो भने मात्रै हामीले यी खेलहरू हेर्न पाउँछौँ। आइसिसीले लिग 2 जस्तो एउटा महत्त्वपूर्ण क्रिकेट इभेन्ट गरेको छ, यसमा सहभागिता जनाउनु पाउनु नेपाली क्रिकेट टिमको लागि ठुलो कुरा हो। त्यस कारणले गर्दा ओडिआई स्टाटस नै गयो भने त सबै खेलहरू गुम्यो नि त, फेरि नेपाली क्रिकेट त ओह्रालो लाग्ने अवस्थामा हुन्छ। नेपाली क्रिकेटको क्रेज घट्दो क्रममा जानेछ, नेपाली फ्यान्सहरू घट्नेछन्, विश्वभरि छरिएर रहेका थुप्रै यस्ता क्रेजी फ्यान्सहरू रहेका छन् नेपाली क्रिकेटको। त्यही भएर अहिलेको समयमा ओडिआई एकदमै महत्त्वपूर्ण छ नेपाली क्रिकेट टिमको लागि। त्यो बुझेर चाहिँ नेपाली ब्याटरहरूले खेल्नुपर्छ, नेपालको प्रमुख ब्याटरहरूले ध्यान दिनुपर्ने आवश्यकता छ, जिम्मेवारी लिनुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि ओडिआई स्टाटस बचाउँ अहिलेको समयमा, र हरेक टिमलाई, हामीले जित्न नसक्ने टिम भने हुँदै होइन, हामीले हरेक टिमलाई पराजित गर्न सक्छौँ। नेदरल्यान्ड्सलाई हामीले पराजित गरेकै छौँ, होइन, स्कटल्यान्डलाई हामीले पराजित गरेकै छौँ, ओमान, युएसएलाई हामीले पराजित गरेकै छौँ, त्यो पनि 36 अल आउट गराएका छौँ। दोहोऱ्याउनु पर्ने कुनै अवस्था नै छैन, तिनीहरूको अवस्था अनुसार खेल्ने हो नि त, कन्डिसन अनुसार हेरेर खेल्ने हो नि त ब्याटरहरूले। म त आउट हुन्छु कि आउट हुन्छु कि, मेरो रन बन्दैन कि भन्दै खेलेर मनमा त्यो कन्फ्युजन तरिकाले सर्टहरू खेलेर, त्यस्तो टाइपको सर्टहरू खेल्यो भने त अब आउट भएर कन्फिडेन्स हुनु पऱ्यो नि त। ब्याटरहरू यत्रो वर्षदेखिबाट खेल्दै आइरहेको ब्याटरहरूमा, यत्रो वर्षदेखि क्रिकेट खेलिसकेको ब्याट्सम्यानहरूमा चाहिँ त कन्फिडेन्स हुनु पऱ्यो नि त। स्टार्टिङमा केही समय लाग्नेछ सेट हुनको लागि ब्याटरहरूलाई, त्यसपछि त नेपाली खेलाडीहरूले आफ्नो लयमा खेल्नुपर्छ नि त, आफ्नो स्ट्रेन्थ के हो त्यसमा खेल्नुपर्छ नि त, दबाब दिन सक्नुपर्छ, सिङ्गल डबल रनहरू लिएर बेला बेलामा खराब बलहरूमा चौका छक्का लगाउन सक्नुपर्छ, खराब बलमा नै आउट भइदिन्छन् नेपाली ब्याट्सम्यानहरू, त्यो कुरालाई सुधार्नुपर्छ। त्यो कुरालाई, नेपाली ब्याट्सम्यानहरूको कमजोरीलाई चाहिँ विपक्षीले थाहा पाइसकेका छन्। त्यस कारणले गर्दाखेरि यी कमी कमजोरीलाई हटाएर अब राम्रो ब्याटिङ गर्नुपर्छ, र ब्याटिङ नै मेन समस्या हो नेपाली क्रिकेट टिमको। बलिङमा कुनै पनि त्यस्तो समस्या छैन र कुनै पनि अप्सन छैन कमी कमजोरीको। त्यस कारणले गर्दा यो कुराहरूलाई सुधार गर्दै अगाडि बढेको खण्डमा ओडिआई स्टाटस पनि जोगिनेछ। पहिला पनि जोगिएको हो, पहिला पनि ओडिआई स्टाटस ड्रापमा परिसकेको थियो, त्यस्तो अवस्थामा अहिले त समय छ नि त। नेपाल क्रिकेट टिमले गर या मरको स्थितिमा गएर ब्याटिङ गरेको थियो र जित पनि हासिल गरेको थियो, ब्याटिङ पनि राम्रो भइरहेको थियो। अब त्यो खालको सोच एप्रोच ल्याउनुपर्छ र त्यो खालको इन्टेन्ट देखाउनुपर्छ। हुन त कुशल भोटेललाई ड्रप गरियो, दिपेन्द्र सिंहेरीलाई ड्रप गरियो, कुशल मल्ललाई, उनीहरू तिनैजनाको चाहिँ पोजिटिभ इन्टेन्ट रहन्थ्यो कि ब्याटिङ लाइनअपमा, उनीहरू आउट त हुन्थे
तर सर्टहरू खेल्न सक्थे, रनहरू ल्याउन सक्थे, होइन त्यो पोजिटिभ इन्टेन्ट चाहिँ उनीहरूले देखाउँथे। तर अहिले खेलिरहेका ब्याट्सम्यानहरूले पोजिटिभ इन्टेन्ट नै देखाएनन्। आरिफ शेख भयो, भीम सार्की हेर्नुहोस्, अर्जुन साउथ त्यस्तै, आसिफ शेख पनि त्यस्तै। नेपालले ब्याटिङमा चाहिँ कोल्याप्स गरेको हो, मलाई मेन कारण चाहिँ यो लाग्छ। नेपाली क्रिकेट टिमको म्यानेजमेन्टले चाहिँ एकैचोटि 3-4 प्लेयरलाई चाहिँ बेन्चमा राख्नु हुँदैन थियो जस्तो अहिले सबैजना फ्यान्सहरूले पनि अनुमान गरेका छन्, एउटा भनी पनि रहेका छन्, र टिम म्यानेजमेन्टको कमजोरी भनिरहेका छन्। फ्यान्सहरूले गाली गरे भन्दैमा, फ्यान्सहरूले भने भन्दैमा, अब त्यही अनुसारको टिम चेन्ज गर्नु त भएन नि त। टिम म्यानेजमेन्टले यसबारेमा चाहिँ सोच्नुपर्नेछ। ओडिआई स्टाटस जोगाउनुको लागि नेपाली क्रिकेट टिमले अबको समयमा खेल्नुपर्छ, र जित अपरिहार्य छ, र ओमान विरुद्ध आज जित निकाल्नेछ, त्यहाँबाट 2 प्राप्त गर्नेछ र क्लिन स्विपबाट पनि जोगिनेछ। बेस्ट अफ लक टिम नेपाल। दर्शकवृन्द, आजको प्लेइङ 11 तपाईँले तलको कमेन्ट बक्समा लेख्नुहोला, र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटहरूको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।